स्लाइडमा भएका कुराका अतिरिक्त पनि कुरा यहाँ आउनेछ। यो स्लाइडमा मैले संक्षिप्त रूपमा परिचयको पाटो यो क्षेत्रमा, अनि यो ग्रिन हाउस ग्यासको विषय अर्को क्षेत्रमा, अनि मेजर प्रब्लम के त भन्ने कुरो अर्को, यसका कारण, यसबाट हुने असर प्रभाव, नेपालले के गरेको यो कुरोबाट बच्न, र जलवायु परिवर्तन र नेपालको ट्रेन्ड अहिले कस्तो छ र यसलाई सुधार गरेर के गर्ने भन्ने विषय यस स्लाइडमा समेटेको छु। भने यसका अलावा बिचबिचमा यहाँ अन्य कुरा पनि आउलान् ठुलो गर्ने त्यो पनि हामी गर्नेछौँ। अब यो वातावरण भन्ने कुरो के हो भन्ने कुरो, अब सबै वातावरण विज्ञहरू, अब यो होल पृथ्वीमा भएको एउटा प्राकृतिक प्रणाली र हामी मानवीय क्रियाकलाप है प्राकृतिक प्रणालीमा हामीले सन्तुलित भएर गर्दाखेरि वातावरण सन्तुलन हुने, असन्तुलित हुँदाखेरि वातावरण प्रदूषण हुने भएकोले प्राकृतिक प्रणाली र मानवीय क्रियाकलाप बिचका विभिन्न पेरिफेरी नै वातावरणको रूपमा परिभाषित गर्न सकिन्छ। त्यसै गरी जलवायु परिवर्तन भनेको यो कन्टिन्युस एन्ड अनगोइङ प्रोसेस हो, यो निरन्तर चाहिँ नि मौसममा भर्ने विषय हो। यो पृथ्वीमा विभिन्न किसिमको उतार चढावका कारण होइन वायुमण्डलमा हुने फेरबदल, वर्षामा हुने घटबड जस्ता विषयबाट जलवायु परिवर्तन हुन्छ, यो नियमित प्रक्रिया हो। तर अहिले हाम्रो पृथ्वीमा विकास निर्माणको प्रक्रियाहरू गलत ढङ्गले र मानवीय क्रियाकलापी वातावरण मैत्री हुनुपर्नेमा सोअनुसार हुनु नसकेको कारण अहिले हामी नकारात्मक जलवायु परिवर्तनतर्फ छौँ। अब यसबाट के भएको छ भन्ने कुरो यहाँहरूलाई मलाई भन्दा अझ बढी ज्ञान छ। यो जुन हाम्रो ओजन तह भन्ने हुन्छ, जहाँ चाहिँ पृथ्वीबाट गएको ओजन तहमा भएको अधिक रूपमा रहेका हरित गृह ग्यास, जुन क्योटो प्रोटोकल 1997ले हरित गृह ग्यास भनेर वायुमण्डलमा हुने अक्सिजन र नाइट्रोजन बाहेक अन्य छवटा ग्यासलाई परिभाषित गरेको छ, र 2005 फेब्रुअरी 16 नेपाल पनि त्यो सन्धिको पक्ष राष्ट्र भएर हाउसबाट पारित भएको छ र नेपालमा पनि लागू भएको छ। र यसले चाहिँ जति ग्यास उत्सर्जन हुन्छ पृथ्वीबाट हरित गृह ग्यास, त्यसलाई आधी कटौती गर्ने भन्ने मूल त्यो क्योटो प्रोटोकलको मर्म हो। तदनुरूप पृथ्वीबाट जति मात्रामा ग्यास उत्सर्जन हुन्छ त्यो गरेर चाहिँ वायुमण्डलमा रहने, र सूर्यको ऊर्जा त्यो वायुमण्डलमा ती ग्यास दूषित ग्यासको कारण 70% मात्रै पृथ्वीमा आउने र 30% अन्तरिक्षमै रहने, र पृथ्वीबाट अदृश्य ताप शक्तिको रूपमा परावर्तित ग्यास गएर फेरि त्यो ठाउँबाट त्यो दूषित ग्यासको कारण अन्तरिक्षमा जान नसके फेरि पृथ्वीतर्फ आउँदा हाम्रो जलवायु परिवर्तन हुने मूल कारण त्यसैलाई भन्न सकिन्छ। अब हाम्रो अहिलेको समस्या भनेको के छ भने, जलवायु परिवर्तनको अत्याधिक प्रभावित र जोखिमपूर्ण राष्ट्रको सूचीमा हामी छौँ। यस्तै अन्तर क्षेत्रगत निकायहरूबीच समन्वयमा कमी र बुझाइमा एकता नहुनु, जस्तो अन्तर क्षेत्रगत वातावरणसँग सम्बद्ध पूर्वाधारका क्षेत्रहरू सडक, खानेपानी, विद्युत, यातायात, विभिन्न किसिमका विकास निर्माण योजनाहरू, यी बिच एउटा चाहिँ एउटा इन्फर्मेसन नेटवर्किङको अभावका कारण बिजुलीले आज खाल्टो खन्छ, सडकले हिजो भोलि पिच गर्छ, अर्को दिन खानेपानीले भत्काउँछ, यस्ता यस्ता कुराले पनि वातावरणमा धुलो उड्ने कारणले धेरै प्रदूषण ल्याएको हुन्छ। हाम्रोमा मेन समस्या यही हो। त्यस्तै जलवायु जन्य प्रकोपबाट हुने क्षति सम्बन्धमा अध्ययन अनुसन्धान र आधारभूत तथ्याङ्कको कमी देखिएको छ। तथ्याङ्क त होला तर थन्किएर बसेको छ, कुन एउटा चाहिँ भोलि मैले गर्नुपर्छ भन्ने शासक आउँछ र त्यसले अध्ययन गर्न सक्ला भन्ने किसिमको हाम्रो धेरै रिसर्चहरू छन्। तर त्यो त्यसको चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ कमी छ। इम्प्लिमेन्टेसन भएन भने पोलिसीहरू के हुन्छन्, विदाउट इम्प्लिमेन्टेसन इज द मिनिङलेस एन्ड विदाउट इज द सुटिङ इन द डार्कनेस भन्ने जुन तथ्य छ त्यही जस्तो देखिया छ। त्यस्तै परिवर्तनको विषय समग्र विकास प्रक्रियामा को मेन स्ट्रिमिङमा हुन नसक्नु, समस्या सम्बन्धको लागि समग्र संस्थागत क्षमता र आवश्यक वित्त प्रविधि ज्ञानको कमी हुनु, यी सब कुरा चाहिँ हाम्रो एउटा अहिलेको पृथ्वीको यो जलवायु परिवर्तन भन्ने विषयको हाम्रो देशको मूल समस्या। यस्ता समस्याका कारण
के हुन्छ भन्दा मेन रूपमा आदिवासी सहरीकरण सहर हेर्नुहोस् बिहान व्यवस्थित छैन वान वे टु वे गरिदिएको छ बिजुलीको लाइन कहाँ हो थाहा छैन ढलको के हो थाहा छैन खानेपानी कस्तो ठाउँमा हुनुपर्छ तपाईँ रत्नपा के अरे ढुकुटी मण्डप एरिया हेर्नुहोस् त्यो क्षेत्रलाई के क्षेत्रको रूपमा हामी त्यसको आइडेन्टिफिकेसन के गर्ने कलेज पनि के छ त्यहाँ अस्पताल पनि छ हेर्नुहोस् त्यहीँ पुलिसको छ त्यहीँ तपाईँको अस्पतालदेखि लिएर यावत कुरो जुन हाट बजार पनि तिर छ खसी बजार पनि तिर छ त्यसले यो कुन ठाउँमा त यो के रूपले यसलाई चिन्ने भन्ने जानकारी हामीलाई हुन्छ त यस्तो किसिमको सवारीकरण जसले गर्दाखेरि वातावरण प्रदूषणमा रोल प्ले गरेका छ पुराना र मापदण्ड रहित मापदण्ड विपरीतका सवारी साधनहरू चाहिँ यो रहितलाई विपरीत बुझ्नु है अब यो मापदण्डको सवारीलाई हामीले पनि जाँचबुझ गर्न पाउँछौँ तर हामीलाई कारवाही गर्ने अधिकार छैन हाम्रो विभागमा हिजो मैले हिजो पनि उठाएको थिएँ म मुख्य सचिवज्यू हाम्रो सचिवज्यू सहितको भर्चुअलमा उठाएको छु यदेखि अलिक कान ठाडो भएको छ विषयमा अब दिनुपर्छ भन्ने कुरो त्यहाँ पछि आएको छ अहिले अधिक मात्रामा हामी रासायनिक मलको प्रयोग गर्छौँ बारीमा जसले जमिनको उर्वरा शक्ति क्षय गरे हुन्छ कीटनाशकको प्रयोग गर्नुहोस् आज काँक्रा रोप्यो भोलि फल्छ त्यस्तो कुरोले पनि हामी त्यो सेवन गरिरहेको छौँ त्यस्तै सडक त्यो पनि नदेखिने अलिक वायुमण्डलमै गएको हुन्छ ग्यास सडकको मर्मत सम्मार नहुनु यातायातको साधन बनाउनुको बाटो नहुनु हेर्नुहोस् सडकको मर्मत सम्मार तपाईँहरूले बुझिहाल्नु भएको छ अनि यो विकास सम्बन्धी गलत प्रक्रिया अव्यवस्थित औद्योगिकरण हाम्रो मापदण्ड प्रसार उद्योग यतिमा हुनुपर्ने यस्ता उद्योग जङ्गलभन्दा यति छेउमा हुनु नहुने भनेको छ तर त्यतै भएको छ विकासका गतिविधिहरू तीव्र छन् जो वातावरणसँग सौदा गरेर हुने विकास जङ्गल फडानी जनसङ्ख्या वृद्धि यस्ता यस्ता कुरा चाहिँ मूलभूत रूपमा यसको मेन परिवर्तनको र वातावरण प्रदूषणको कारण हो अब यसले चाहिँ कस्तो असर गरेको छ त भन्दाखेरि अब हेर्नुहोस् है ओजन तहको विनाश अघि हामीले जलवायु परिवर्तन आयो इन्धनको स्रोतमाथि प्रभाव गरेको छ जसले गर्दा भोलि हामीले चाहिँ इन्धन प्रयोग गर्नै नसक्ने अवस्था आउँछ प्राकृतिक सम्पदाहरूको विनाश भएको छ हेर्नुहोस् डाँडाहरू नाङ्गिने हिमाल पग्लिने प्राकृतिक सम्पदा भनेको प्रकृतिले कुनै पनि मानव जातिलाई निशुल्क रूपमा उपहार गरिदिएको उपहार दिएको चिजलाई प्राकृतिक सम्पदा भनिन्छ जसले धनी गरिब हुने नहुने भन्दैन आगोले धनीलाई नपोल्ने गरिबलाई पोल्ने खोलाले धनीलाई नबगाउने गरिबलाई बगाउने गर्दैन यस्ता प्राकृतिक सम्पदामाथि प्रहार भएको छ जसले गर्दा तपाईँको हिमाल पग्लिने खोला नाला सुक्ने समुद्रको सतह बढ्ने अनि पृथ्वीको यो बस्न योग्य नहुने रोग व्याप बढ्ने त्यसमा लोक कोभिड सबै होइन यस्ता यस्ता कुराहरू नमस्कार हाम्रो के अरे शिवकुमार प्रधान सर बोल्नुभएको हो भूक्षयको कुरो छ सर हजुर अम्लीय वर्षा जुन छ हरित गृह प्रभाव जसले पृथ्वीको तापक्रम बढाएको छ मरुभूमिकरण कृषि उत्पादन ह्रास जस्ता विषयवस्तु पानीको स्रोतमाथि प्रहार भोकभरी महागरी दुर्लभ प्रणालीको वंशनाश हर मयूर भन्ने चितवनमा बल्ल दुईवटा छ अरे है मानवीय प्रणालीलाई विकासलाई चुनौती रोग व्याध समुद्रको सतह सबै कुरो अघि आइसकेका छन् अब यी सबै कुरा गर्नलाई विश्वव्यापी प्रयास त तपाईँको 1971 लिएर अहिलेसम्म भएकै छन् मैले विश्वव्यापी प्रयासलाई संक्षेपमा यो नभने पनि हल्का भन्दाखेरि पहिलो विश्व वातावरण सम्मेलन 1972 जुन 5 दिन भएको थियो त्यसले चाहिँ 1972 डिसेम्बर 15 दिन चाहिँ युएनइपी भन्ने संस्था युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम जसले चाहिँ वातावरण सम्बन्धी विश्वको महत्त्वपूर्ण सवाललाई चाहिँ नियन्त्रण गर्ने प्रमुख उद्देश्यका साथ त्यो संस्था स्थापित भयो र त्यो संस्थाको नेपाल 1987 सदस्य पनि भयो त्यो संस्थाले ग्लोबल 500 पुरस्कार पनि दिन्छ र त्यो संस्थाकै तत्त्वावधानमा हरेक वर्षको जुन 5 हामी विश्व वातावरण दिवस मनाउँछौँ जो अहिले पनि हामीले त्यही मनाइरहेका छौँ र त्यसपछि त्यो हुँदै हुँदै ग्रो हार्लेम प्रोग्रामको 1977 चाहिँ महिलाको मात्रै सहभागितामा वृक्षारोपण गर्ने र वनखडानी अभियान नियन्त्रण गर्ने ग्रिन बेल्ट मुभमेन्ट अभियान 1983 ग्रो हार्लेम ब्रुकल्यान्डको तपाईँको चाहिँ के अरे युएन स्तरीय एउटा आयोग गठन 1987 उसको आवर फ्युचर भन्ने प्रतिवेदन आवर प्रोग्राम फ्युचर भन्नेले अवधिको विकास भन्ने कुरो गरिबी निवारण नभइकन सम्भव छैन भन्ने विचार थियो र उहाँले थप के पनि दिनुभएको छ भने रिपोर्टमा
अब हामीले दिगो विकासमा पोलिटिकल इम्पावरमेन्ट, इकोनोमिक ग्रोथ अनि सोसियल इक्विटी, कल्चरल इन्टिग्रेसन तर्फ पनि जोड दिनुपर्छ भनेर राख्नुभएको छ। यस्ता यस्ता फेरिफेरिबाट 1995-92 जुन 3 देखि जुन 15 सम्म दोस्रो विश्व वातावरण होइन त्यसले चाहिँ एउटा महासन्धि र अर्को एजेन्डा 21 भन्ने पास गरेको थियो। जस्ट वर्ल्ड, हेबिटेबल वर्ल्ड, फर्टाइल वर्ल्ड, पिपुल्स वर्ल्ड, सिल्ड वर्ल्ड, क्लिन वर्ल्ड भन्ने त्यो 6 वटा चाहिँ आगामी 21 शताब्दीको वातावरण सम्बन्धी कस्तो कसरी जाने भन्ने विषय समावेश थियो। त्यही एजेन्डा 21 आधारित हामीले पनि क्यापासिटी 3 भन्ने दाङसुको कोइलालीमा 55-56 आर्थिक वर्षमा लागू गरेका छौँ। र यस्ता यस्ता पेरिफेरी हेर्दाखेरि हामीले नेपालमा कहिले सम्बोधन गरेको छ वातावरणलाई भन्दाखेरि 6ठौँ योजना होइन डेभलपमेन्ट प्लानमा 6 प्लानबाट हामी यो विषयमा प्रवेश गर्यौँ। 47 सालसम्म हामीसँग प्राकृतिक शासन संरक्षण गरेर पैसा नै रहेछ। कति प्राकृतिक सम्पदा छ त, कति सांस्कृतिक सम्पदा छ भन्ने हामीलाई अब चाहियो र 47 साल स्थापना गऱ्यौँ। अनि तपाईँलाई वातावरण असर मूल्याङ्कन निर्देशका 8 महिना 50 सालमा सांसदको अध्यक्षतामा गरेर भएर प्रधानमन्त्रीको अध्यक्षतामा गर्नुपर्छ भनेर वातावरण संरक्षण परिषद 50 साल 73 गते जलवायु परिवर्तन सम्बन्धी महासन्धि 52 सालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना पहिलोचोटि लाइन मिनिस्ट्रीको हिसाबमा यो मन्त्रालयको पहिचान 52 सालमा पाएको हो। यो चाहिँ घरि उता घरि यता घरि उता हुँदाहुँदै अहिले चाहिँ वन तथा वातावरण मन्त्रालयको छाता पनि छ। त्यस्तै 52 सालमा आएर वातावरण प्रभाव मूल्याङ्कन निर्देशिका 53मा वातावरण संरक्षण ऐन 54 अब यो वातावरण संरक्षण ऐन र नियाली जारी भएपछि सोभन्दा अगाडि स्थापित उद्योगहरूको इआई र आइयु नभए पनि त्यो वर्षभित्र गर्ने भन्ने प्रावधान थियो। त्यो अनुसार अझैसम्म नभएको अवस्था पनि छ है। छवि एजेन्डा 21 क्यापेसिटी भनिसके प्रदूषण नियन्त्रण सम्बन्धी 28 वटा मापदण्ड परीक्षण 1 सकेदेखि सुरु हो। ओजन तहलाई नष्ट गर्ने पदार्थको उपयोग नियन्त्रण नियावली 57 जारी हो। नेपालको संविधान 47 त्यसपछि अन्तरिम संविधान सबैमा वातावरण सम्बन्धी कुराहरू उल्लेखित थिए। अहिलेको संविधानले पनि स्वच्छ वातावरणको हक राखेको छ, राज्यको नीति छ, यही नीतिमा रहेर हामीले अन्य नीतिहरू बनाउनुपर्छ। त्यस्तै नकारात्मक वातावरणीय प्रभाव निर्मूल वा न्यून गर्न उपयुक्त उपाय अवलम्बन गरिएको छ। त्यसै यातायातमा वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता दिएको छ। काला पत्थरमा मन्त्रीको बैठकबाट वन क्षेत्रलाई संरक्षण गर्न बाँकी राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय भई 67/28 स्थापना भयो। 69 साल श्रावण 12 गते वातावरण विभागको स्थापना गर्ने निर्णय, नयाँ ऐन पुरानलाई प्रस्तावन गरी 76 आयो वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियावली 77 आयो, राष्ट्रिय जलवायु परिवर्तन नीति 76 छ, 15 योजनाले पनि वातावरण सम्बन्धी उद्देश्य रणनीति राखेको छ। 76 सालमै काठमाडौँ उपत्यका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना जारी भई लागू भएको छ। यसो गरेर हामी अगाडि बढाएको छौँ भने 15 योजनाले हामीलाई नीतिगत औजार, एउटा चाहिँ हाम्रो वातावरण सम्बन्धमा दिगो विकासका जुन लक्ष्य छ त्यसमाथि 2 दर्जनभन्दा बढी हामी अन्तर्राष्ट्रिय सन्धिको महासन्धिको पक्ष राष्ट्र हौँ, हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छौँ, तदनुरूप हामीले यहाँ काम गरिरहेका छौँ। आवधिक योजना जुनले चाहिँ एभ्री इयर हुने जुन एनुअल बजेटमा यसमा भएका कुराहरू समावेश गरै हामीले एउटा मार्गदर्शन दिएको छ। क्षेत्रगत नीतिहरू छन्, राष्ट्रिय वन नीति, वातावरण नीति, जलवायु नीति। त्यस्तै वातावरण संरक्षण नीतिले विभिन्न 6 वटा कुरालाई, स्वच्छ र स्वस्थ वातावरणको विषयमा 6 वटा कुरालाई जोड दिएको छ। वातावरणीय न्याय, सस्टेनेबल डेभलपमेन्ट, अनुसन्धान र विकास, प्रदूषण रोकथाम र नियन्त्रण, वातावरणीय मूल प्रभावीकरणको विषयहरू भए। त्यस्तै 15 योजनामा सबै प्रकारका प्रदूषण रोकथाम तथा नियन्त्रण, भौतिक पूर्वाधारहरूको विकास र प्राकृतिक प्रणालीबीच सन्तुलन कायम गर्ने होइन, भौतिक प्राकृतिक अघि मानवीय क्रियाकलाप र प्राकृतिक प्रणाली भने त्यो कुरालाई यसले पनि सम्बोधन गरेको छ। त्यस्तै फोहोरहरूको व्यवस्थापन, नदी शुद्धता, हरियाली विस्तार, प्रदूषणको लागि पोलिसी होइन, अहिले पुरानो पोलिसीमा के कमी कमजोरी भयो, नयाँ किन चाहियो भनेर जुन हामी पोलिसी बनाउँछौँ नि, पोलिसी बनाउँदा हामीले चाहिँ पोलिसी इज कन्डिसन्ड बाई पास्ट मेड बाई प्रेजेन्ट फर द फ्युचर भन्ने मर्मले बनाउनु पर्नेमा हामी कहाँ चाहिँ रुल अफ थम होइन, हतार हतारमा हतमा पर्सि बनाउने पोलिसी आज
एउटा कोठा बनाएर पुलिसले ल्याएपछि त्यो ग्राउन्ड रियालिटी अनुसार हुँदैन। तदनुरूप योजनाको मार्गदर्शनलाई आधार मानेर हामीले आवश्यक नीति बनाउन सबै स्टेक होल्डरलाई साथै राखेर छलफल गरेर त्यो पोलिसी बनाउनुपर्छ। जुन 15 जनाले पनि त्यो बोलेको छ भने वातावरण संरक्षण ऐन र नियमावली कानुन होइन, त्यस्तै त्यही तहको सरकारले वातावरण अध्ययन गरेर पाउँछन्। परिवर्तनको विषयलाई पहिलोपटक कानुनी रूपमा बोलिएको छ। अब हाम्रो विभागले विभिन्न किसिमको काम कारवाही गरिरहेको छ, जस अनुसार स्थापना कालदेखि वातावरणीय अध्ययन गरेका आयोजनाको वातावरण व्यवस्थापन योजना कार्यान्वयन सम्बन्धी अनुगमन 312 भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन गरी सञ्चालनमा आएका 2 वर्ष पुरा भएको आयोजनाको 40 आयोजनाको वातावरणीय परीक्षण भइसकेको छ। उद्योग प्रतिष्ठानहरूमा वातावरणीय मापदण्डको कार्यान्वयनको अवस्थाको बारेमा हामीले विभिन्न 560 अनुगमन गरिएको उद्योगहरूलाई कारवाही सिफारिस गरेका छौँ। 56 पहिचान भएका 56 स्थानमध्ये हालसम्म विभागले 24 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरी सञ्चालन गरिरहेको छ। थप 3 मापन केन्द्र हस्तान्तरण युएसएआइडीबाट हस्तान्तरण भए आउने क्रममा छ र यो आर्थिक वर्षमा 3 स्थानमा चाहिँ यो मापन केन्द्र स्थापना गर्ने भनेर बजेट विनियोजन पनि भएको छ। त्यस्तै सबै जनतालाई सूचित गर्न www.pollution.gov.np मार्फत घरैमा बसेर होइन जता हेर्दा पनि तपाईँले डिजिटल डाटा डिस्प्ले बोर्डको चाहिँ के रहेछ अहिलेको डेटा हेर्न सक्नुहुन्छ। विभागको आफ्नै ल्याब छ, त्यसले गर्दा काम गर्न आफ्नो उन्नति भएको छ। स्वच्छ वातावरण महाअभियान 75 सचिवालयको रूपमा कार्य गरेको छ विभागले। सहरी वृक्षारोपण तथा वृक्षारोपण सहयोग कार्यमा गरिरहेको छ। यो आर्थिक वर्षमा पनि 150 ठाउँमा उद्यान सहितको पार्क निर्माण कार्यक्रम रहेको छ। विभिन्न विद्यालयहरूमा वातावरण संरक्षण कार्यक्रम गरिएको छ। हालसम्म 69 भयो, यो आर्थिक वर्षमा फेरि 25 बजेट विनियोजन भइरहेको छ, भइसकेको छ। जलवायु अनुकूल गाउँ कार्यक्रम पनि सञ्चालन गरिएको छ। यस्ता यस्ता कार्यक्रम हामी गरेका छौँ। यो राष्ट्रिय जलवायु परिवर्तन नीतिले पनि हाम्रो 8 विषय बोलेको छ। खाद्य र कृषि सुरक्षा, यो जलवायु परिवर्तनले यसो असर गरेको छ, यो सुरक्षा हुनुपर्छ। बसोबासमा जसले असर पुर्याउन सक्छ त्यसलाई जोगाउनुपर्छ। पर्यटनीय क्षेत्र जो एउटा वैदेशिक मुद्राको मूल स्रोत हो त्यो क्षेत्रलाई जोगाउनुपर्छ। वनहरू जोगाउनुपर्छ, हाम्रो स्वच्छ वातावरण राख्न चाहिने वन भइसकेको छ, यसलाई अब संरक्षण गरेर पनि हुन्छ। जलस्रोत र ऊर्जाको ग्रुप हो, उद्योग यातायात सबै जे जस्ता पूर्वाधारका कुरा छन् यसले जोखिम ल्याउँछ भनेर जलवायु परिवर्तन नीतिले यी कुरोमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर बोलेको छ। जलवायु परिवर्तनको सन्दर्भमा हेर्ने हो भने 1960 यता भूमण्डलीय तहको तापक्रम 1990 दशकको सबैभन्दा उच्च तापक्रम दशक भनिन्छ। 1906 2005 100 वर्षभित्रको औसत तापक्रम 0.74 डिग्री सेल्सियसले वृद्धि भएको छ। नेपालको तथ्याङ्क विश्लेषण गर्दा 32 वर्षभित्र औसत 1.8 डिग्री सेल्सियस तापक्रम वृद्धि, 2006 विश्वको सर्वाधिक तापक्रमको वर्ष, समुद्रको सतहको तापक्रम 2100 1.8 डिग्रीदेखि 4 डिग्री सेल्सियससम्म बढ्ने अनुमान, 30 वर्षको तथ्याङ्कको आधारमा नेपालको औसत तापक्रम 0.056 डिग्री सेल्सियस प्रति वर्ष वृद्धि, नेपालमा विश्वको जनसङ्ख्याको 0.4% मान्छे, नेपालले मात्र 0.027% हरित गृह ग्यास उत्सर्जन गर्दछ, समुद्री सतह 2100 30 सेन्टिमिटरले बढ्ने अनुमान वैज्ञानिकहरूले गर्नुभएको छ। त्यसका अलावा मैले यहाँ नराखेको केही कुरा मैले मसँग भएको एउटा टिकटबाट म भन्दैछु। अब यो वातावरण विभागलाई यहाँहरूले पनि मनन गर्नुभएको विषय हो के छ भने, यो वातावरण विभागमा चाहिँ कस्तो किसिमको प्रब्लम छ भने अहिले हाम्रो प्रभावकारी कार्य सम्पादनमा धेरै कानुनी कुराहरूको त्रुटि रहेको छ। जस्तो तपाईँलाई वातावरण विभागले जुन अघि उद्योगहरू आन्दोलन गर्यो त्यसलाई कारवाही गर्ने अधिकार छैन, जो हामीलाई सुधारको क्षेत्रमा एउटा त्यो कारवाही दिने गर्ने अधिकार हुनुपर्छ। यसका कार्यालय विभाग मात्रै हो र विभागको मुफसल भनेको भ्याली भन्दा बाहिर अन्यत्र कतै कुनै कार्यालय छैन।
जसले गर्दा अनुगमनमा जटिलता आएको छ। त्यस्तै यहाँका वातावरण निरीक्षक राप तृतीय श्रेणीको पदको त्यहाँदेखि माथि बढ्ने वृत्ति पद छैन, जसले गर्दा मनोबल र उत्प्रेरणा खस्केको छैन भन्न सकिँदैन, किनकि मरणोपरान्त पनि बढुवा हुने अवस्था देखिँदैन। यसलाई पनि हिजो मैले त्यहाँ जोरदार रूपले राखेको छु। यो कुरोलाई हामी कहाँ सङ्गठन तथा व्यवस्थापन सर्वे छ भनेर जुन नयाँ सङ्गठन स्थापना नयाँ पद थप्नुपर्दा सिर्जना गर्नुपर्दा किन त्यसको कारण के जस्ता विषयहरू राखेर ओएनएम भनिन्छ, त्यो यहाँ हाम्रो कमिटी बनाइसकेको छु मैले। त्यस्तै एक चौथाइ कर्मचारीको पद रिक्त छ यहाँ। यस्तै अनुगमन र निरीक्षणमा कठिनाइ भएको छ, र यो अघि मैले एउटा कुरो बोलिसकेको छु, हामीलाई चाहिँ नि के चुनौती छ भने यो त्यस्तै प्राविधिक जनशक्तिको कमी रहेको कारणले विभिन्न निकायसँग समन्वय सहकार्य गर्न कठिन भएको छ। त्यस्तै अब हाम्रो भावी योजना के छ भने सबै तहबाट स्वीकृत वातावरण अध्ययन प्रतिवेदनको इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम विकास गर्ने भनिएको छ। विभागलाई एउटा रिसर्च सेन्टरको रूपमा डेभलपमेन्ट गर्ने, सबै स्टेक होल्डरलाई राखेर होइन निजी क्षेत्र एनजिओ आइएनजिओ जुन वातावरणसँग सम्बद्ध एजेन्सीहरू छन् ती सबैलाई राखेर अनुसन्धान केन्द्र पोल्युसन मोनिटरिङ प्रोग्रामलाई पनि प्रविधियुक्त गराउने, इन्भाइरोमेन्टल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम त्यस्तै इन्डस्ट्रियल इन्भाइरोमेन्टल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि राख्ने, ताकि उद्योगले कतिखेर पोल्युसन गर्यो तत्काल त्यसको जानकारी हामीले थाहा पाउने, अनि कुनै पनि ठाउँमा कुनै किसिमको विपत्ति भयो वातावरणीय विपत्ति भयो भने ऱ्यापिड रेस्पोन्स टिम पनि हुनुपर्छ भन्ने कुरो छ। यी कुरा अलावा हाम्रो अब तिन ठाउँमा डिजिटल डिस्प्ले बोर्ड स्थापना हुँदैछ। त्यस्तै हामीले अरू गर्ने कुरो भनेको के छ भन्नुहुन्छ भने अब कन्टिन्युस अन्य रूपमा आकस्मिक रूपमा आइपर्ने घटनाहरूलाई हामीले जिरोजेन दिएर अगाडि बढाउने भन्ने ऱ्यापिड रेस्पोन्स टिम गरेका छौँ। यी सबै कुरा हुँदाहुँदै पनि हामीले यो अहिलेको जुन करेन्ट छ यसलाई हामीले के भनेको छौँ भने वातावरण सम्बन्धी चेतनामूलक शिक्षामा जोड दिनु पऱ्यो। यो चाहिँ स्कुलिङ भनेको घरबाटै हुन्छ, यो फर्मल इन्फर्मल दुइटै शिक्षा चाहियो, किनभने पढेको मान्छेलाई मात्रै सबै कुरो थाहा हुँदैन हुन्छ भन्ने हुँदैन, सर्पले टोक्छ भन्ने नपढेको पनि बुझ्छ। त्यही किसिमले वातावरण सम्बन्धी चेतनामूलक शिक्षा दिनु पऱ्यो गाउँ गाउँमा गएर, जहाँ बढी विनाश हुन्छ त्यो ठाउँमा। त्यस्तै वातावरण विनाश गर्ने उपर विद्यमान कानुन व्यवस्थाको कार्यान्वयन हुनु पऱ्यो राम्रोसँग, यसलाई छोडिदिने भइगयो भनेर आँखा चिने जस्तो नगर्ने। त्यस्तै सहरी विकास गर्दा वातावरणसँग समन्वय गरेर हुनु पऱ्यो, जनसङ्ख्या वृद्धिलाई न्यूनीकरण गर्नु पऱ्यो होइन, दुई सन्तान ईश्वरको प्रदान हुने, तपाईँहरूले निवारण नहुनु होला न्यूनीकरण भन्नु होला है, निवारण भनेको एउटा पनि नपाउनु, गरिबी न्यूनीकरण भन्नुहोस् होइन, यो जुन गरिबी भनेको स्वास्थ्य शिक्षा रोजगार व्यक्तिगत क्यालोरिज जस्तो कुरो हुन्छ, यो औद्योगिक हात हतियार रसायन जैविक उत्पादन रोकथाम गर्नु पऱ्यो, उद्योग धन्दाहरूमा प्रदूषण रहित प्रविधिमा जोड दिनुपर्छ। हाम्रो एउटा के कमी छ भने अब यो प्रदूषण रहित प्रविधि जडाछ कि छैन भनेर हामीले हेर्छौँ, त्यो जोडाउने कर्तव्य उद्योग विभागको हो, जसले त्यो संस्था दर्ता गर्छ त्यसको हो, त्यसले पनि अनुगमन गर्नुपर्छ, त्यस्ता संस्थाहरूबिच हाम्रो एउटा सहकार्य हुनुपर्छ। त्यस्तै प्राकृतिक सम्पदाहरूको चाहिँ हामीले संरक्षण गर्नु पऱ्यो, त्यस्तै यातायात र वातावरणबिच समन्वय हुनुपर्छ, जैविक विविधता होइन यो अब पृथ्वीभरिको प्राणी वनस्पति सजीव निर्जीव सबै तत्त्वहरूको एउटा चाहिँ संरक्षण प्रोटेक्सन हुनु पऱ्यो, किनभने एउटा बिना अर्को अपुरो हुन्छ, एउटालाई क्षति पुग्यो भने अर्कोलाई पनि क्षति पुग्छ, धान फलेन भने हामीले खान पाउँछौँ पाउँदैनौँ, खोला सुक्यो भने त्यहाँ बस्ने जलचर के गर्छ, यस्ता कुरामा पनि हामीले जोड दिनुपर्ने हुन्छ। अनि प्रकृति मैत्री दिगो विकास छ होइन, दिगो विकास तपाईँले रोप्ने नातिले त्यसको प्रतिफल तपाईँले गरे जस्तै गरेर उपभोग गरेर सक्नुहोस्, त्यो किसिमको विकास हुनु पऱ्यो। अब विद्युतीय उपकरणको प्रयोगमा जोड दिई, पहिला दाउराको प्रयोगमा नियन्त्रण, अब यो वर्ष गत वर्ष विद्युतीय उपकरणको ठुलो इस्यु आएको छ, विद्युतीय गाडीको ड्युटी बढाएर चाहिँ डबल पारेको थियो, अहिले फेरि ती ट्र्याकमा आएको छ। यो पृथ्वी भनेको साझा हो भन्ने धारणा सबै राष्ट्रले बनाउनु पऱ्यो, एउटाले गर्दैन अर्को दसवटा घरमा चाहिँ धुवा रहित ठुलो राखेको छ, एउटाले मान्छेले धुवा बालिदियो भने अरू घरमा पनि केही काम छैन, त्यस्तै कमन आफ्नो भिजन हुनु पऱ्यो।
हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बोलेको प्रतिबद्धता पूर्ण रूपले कार्यान्वयन गर्ने गराउने गर्नुपर्छ। किनभने अन्तर्राष्ट्रिय स्तरमा हामी बुझे पनि नबुझे पनि सही गरिदिन्छौँ। यहाँ आएपछि के भएको थियो, राम्रो भ्रमण भयो भन्नु, हामी कायम छौँ कतिजना, त्यस्ता कुरो हुनु भएन। त्यस्तै वातावरण संरक्षण गर्ने नियमित निकायहरूबिच समन्वय गरेर हामी यस क्षेत्रमा अब्बल ढङ्गले हाम्रो वातावरणलाई सुधार्न सक्छौँ। यसमा सरकारी क्षेत्र, निजी क्षेत्र अनि गैर सरकारी क्षेत्र, दातृ निकाय सबैको अहम भूमिका हुनु आजको अपरिहार्य आवश्यकता भएको छ। र यो पृथ्वी भनेको एउटा चाहिँ प्राकृतिक प्रणाली माने भएको ठाउँ हो। प्राकृतिक प्रणालीलाई अहिले मानवीय विकासको क्रमले धावा बोलेको छ। यसमा मैले अघि भनेका सबै क्षेत्रको साझा धारणा अपरिहार्य देख्दछु। मेरो प्रस्तुतीकरण यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।